हाल नेपालमा बैंकिङ क्षेत्रमा करियर सुरुवात गर्न चाहनेहरूको संख्या अधिक रहेको पाइन्छ। व्यवस्थापन, अर्थशास्त्र अथवा म्यानेजमेन्ट विषय अध्ययन गरेकाहरूलाई बैंकहरूले छनौटमा प्राथमिकता दिने भए तापनि अन्य जुनसुकै विधामा शिक्षा हासिल गरेकाले पनि बैंक भन्ने बित्तिकै आफ्नो करियरको रोजाइमा राख्दछन्। हुन त नेपालमा अन्य क्षेत्रमा रोजगारीको अवसरहरू कम भएको र बैंकिङ क्षेत्रमा जनशक्तिहरूको माग अधिक रहेकाले पनि यस क्षेत्रमा आकर्षण बढेको हुन सक्दछ। विद्यार्थीहरूले आफ्नो वास्तविक चाहनाको विषय छनौट गर्नुभन्दा पनि लहीलहीमा र अभिभावकको चाहनाको आधारमा विषय छनौट गर्ने परिपाटी रहेको हाम्रो समाजमा आफ्नो चाहनाको क्षेत्रमा दक्षता अभिवृद्धि गर्ने अभ्यास नभएकोले उपलब्ध अवसरहरूलाई उपयोग गर्न खोज्नु पनि अनुपयुक्त भन्न नमिल्ला। सर्वसाधारणको नगद निक्षेपको रूपमा सङ्कलन गर्ने र अन्य महत्त्वपूर्ण सम्पत्तिहरूलाई पनि सुरक्षित राखिदिने बैंकको प्राथमिक काम भएका कारण बैंक सर्वसाधारणका लागि ट्रस्टीको रूपमा काम गर्दछ र सर्वसाधारणको विश्वासमा नै बैंकको भविष्य निर्भर रहने हुँदा स्वाभाविक रूपमा बैंकमा काम गर्ने कर्मचारीहरूमा उच्च नैतिकताका आचरण र व्यवहारको अनिवार्यता मानिन्छ। हेलो एन्ड नमस्ते फ्रेन्ड्स, म उत्सव ढकाल, मोटिभेसनल स्पिकर र स्टुडेन्ट डेभलपमेन्ट कोच। बैंकिङ क्षेत्रमा आफ्नो करियर सुरु गर्न चाहेका अथवा यस क्षेत्रमा करियर बनाइरहेकाहरूलाई आफ्नो बैंकिङ करियर एक सफल करियर यात्रा बन्न सहयोग पुगोस् भन्ने अभिप्रायले बैंकिङ कर्मचारीहरूमा हुनुपर्ने आवश्यक गुणहरू सम्बन्धी यस भिडियो लिएर हजुरहरूमाझ उपस्थित भएको छु। बैंकिङ क्षेत्रमा सफल हुनका लागि र एक कुशल बैंकर बन्नका लागि कर्मचारीहरूमा आवश्यक गुणहरूका बारेमा आज हामी छलफल गर्नेछौँ। सुरु गरौँ पहिलो नम्बरबाट। बहुप्रतिभाको मूल्याङ्कन मार्फत आफ्नो प्राथमिक प्रतिभा पहिचान गर्नुहोस्। आइडेन्टिफाई योर प्राइमेरी इन्टेलिजेन्स थ्रु मल्टिपल इन्टेलिजेन्स एसेसमेन्ट। हार्वर्ड विश्वविद्यालयका प्रसिद्ध मनोवैज्ञानिक तथा शिक्षाशास्त्री हवार्ड गार्डनरद्वारा प्रतिपादित बहुप्रतिभाको सिद्धान्त अर्थात् थ्योरी अफ मल्टिपल इन्टेलिजेन्स अनुसार संसारका प्रत्येक व्यक्तिहरूमा जन्मजात 8 प्रकारका मल्टिपल इन्टेलिजेन्स हुन्छन्। लजिकल और मैथमेटिकल इंटेलिजेंस, लिंग्विस्टिक इंटेलिजेंस, इंटरपर्सनल इंटेलिजेंस, इंट्रापर्सनल इंटेलिजेंस, म्यूजिकल इंटेलिजेंस, स्पेशल इंटेलिजेंस, बॉडीली किनेस्थेटिक इंटेलिजेंस र नेचुरलिस्ट इंटेलिजेंस। यी 8वटा मल्टिपल इंटेलिजेंस मध्ये आफ्नो प्राथमिक इंटेलिजेंस कुन हो भनेर पत्ता लगाई त्यसको आधारमा आफ्नो पढाइको र करियरको क्षेत्र अँगाल्न उपयोगी देखिन्छ। तर यदि बैंकिङ क्षेत्रमा नै करियर अगाडि बढाउने हो भने आफ्नो प्राथमिक प्रतिभा अनुसार बैंकमा कुन प्रकृतिको कार्य गर्दाखेरि बढी योगदान र उत्कृष्ट रूपमा कार्य सम्पादन गर्न सक्छु भन्ने कुरा पहिचान गरी करियर सुरु गर्नुपर्दछ। साथै एक कुशल बैंकर बन्नका लागि बैंकिङका सबै क्षेत्रमा उत्तिकै योगदान पुर्याउन आवश्यक हुन्छ। त्यसैले बैंकिङ व्यवसायको प्रकृतिको आधारमा आफूमा लजिकल और मैथमेटिकल गणितीय वा तार्किक प्रतिभा, लिंग्विस्टिक इंटेलिजेंस भाषिक प्रतिभा, इंटरपर्सनल इंटेलिजेंस अंतर्व्यक्ति प्रतिभाको विकास गर्न पनि जरुरी देखिन्छ। अब दोस्रो नम्बरमा आफ्नो करियरको लक्ष्य निर्धारण गर्नुहोस्। डिसाइड योर करियर गोल। जुनसुकै क्षेत्र र विषयमा सफल हुनका लागि लक्ष्य निर्धारण गरी उक्त लक्ष्य प्राप्तिका लागि रणनीतिसहित अगाडि बढ्न आवश्यक हुन्छ। यदि तपाईं बैंकिङ क्षेत्रमा करियर बनाउन चाहनुहुन्छ भने एउटा सूत्रलाई पछ्याउन सक्नुहुन्छ। सक्सेस इक्वल्स टु सी एक्सन एन्ड गेट। अर्थात् सफलताको सूत्र सफलता इक्वल्स टु लक्ष्य निर्धारण, कार्य र परिणाम। तपाईं आफूलाई 3 वर्षपछि कहाँ देख्न चाहनुहुन्छ, 5 वर्षपछि कहाँ देख्न चाहनुहुन्छ, त्यस्तै 10, 15 र 20 वर्षपछि आफूलाई कहाँ देख्न चाहनुहुन्छ भन्ने सम्बन्धमा लक्ष्य निर्धारण गर्नुहोस् र उक्त स्थानमा पुग्नका लागि के कस्ता कार्य गर्ने भनेर कार्य योजना तर्जुमा गरी त्यसलाई कार्यान्वयन गर्दै पुनरावलोकन गरी निरन्तर
कार्यान्वयन गर्दै अगाडि बढ्नुहोस् र परिणाम पाउनुहुनेछ। उदाहरणका लागि हामीले घर निर्माणको कार्यलाई लिन सक्दछौँ। जब कस्तो घर, कति तल्ले घर, कति कोठाहरूको घर आदि कुराहरू निश्चित गरेर नक्सा पारित गर्छौँ, तब हामीले उक्त नक्सालाई आफ्नो लक्ष्य भनेर लिन सक्छौँ र उक्त नक्सा अनुरूपको निर्माण कार्यहरू जुन अगाडि गरिन्छ त्यसलाई कार्यको रूपमा लिन सकिन्छ र पूर्ण रूपमा निर्माण भएको घरलाई परिणामको रूपमा लिन सकिन्छ। यसै गरी आफ्नो करियरको पनि नक्सा बनाउनुहोस् र उक्त नक्सा अनुरूपको परिणाम पाउनका लागि गर्नुपर्ने कार्ययोजनाहरू बनाई अगाडि बढ्नुहोस् र परिणाम पाइनेछ। हुन त सफलता सबैको चाहनामा पर्दछ, तर चाहना राख्नेहरू सबै सफल भने हुँदैनन्। यस विषयमा भएका अनुसन्धानहरूलाई आधार मान्ने हो भने संसारका करिब 83% व्यक्तिहरूमा आफ्नो जीवनप्रतिको खासै कुनै लक्ष्य हुँदैन। त्यसै गरी करिब 14% व्यक्तिहरूमा आफ्नो जीवनप्रतिको लक्ष्य त हुन्छ, तर उक्त लक्ष्य प्राप्त गर्नका लागि कुनै रिटर्न डाउन अथवा स्पष्ट रणनीति अथवा कार्ययोजनाहरू भने हुँदैनन्। र त्यसै गरी करिब 3% व्यक्तिहरूमा आफ्नो जीवनप्रतिको निश्चित लक्ष्य हुन्छ र उक्त लक्ष्य हासिल गर्नका लागि स्पष्ट रणनीति र कार्ययोजनाहरू पनि बनाएका हुन्छन्। र साथीहरू, 83%मा पर्ने व्यक्तिहरूभन्दा 14%मा पर्ने व्यक्तिहरू 83%का व्यक्तिहरूभन्दा 2 गुणा बढी सफल हुन्छन् भने 14% र 83%मा पर्ने व्यक्तिहरूभन्दा अर्थात् 97% व्यक्तिहरूभन्दा 3%मा पर्ने व्यक्तिहरू 10 गुणा बढी सफल भएको पाइन्छ। र यही कुरा कुनै संस्थामा कार्यरत कर्मचारीहरूमा पनि लागू हुन सक्छ भन्ने कुरा दृष्टिगत गरी आफ्नो करियर प्रतिको निश्चित लक्ष्य राखी स्पष्ट रणनीतिसहित अगाडि बढ्न आवश्यक देखिन्छ। त्यसै गरी नम्बर 3 मा सधैँ सकारात्मक सोच राख्नुहोस्। बी पोजिटिभ। जुनसुकै क्षेत्रमा सफल हुनका लागि सकारात्मक सोच अनिवार्य मानिन्छ। सकारात्मक सोचले सकारात्मक क्रियाकलापहरूलाई जन्म दिन्छ भने नकारात्मक सोचले नकारात्मक क्रियाकलापहरूलाई बढावा दिन्छ। फलस्वरूप सकारात्मक सोच भएका व्यक्तिहरू सफलतातिर लम्किन्छन् भने नकारात्मक सोच भएका व्यक्तिहरू असफलतातिर ढकेलिन्छन्। साथीहरू, अध्ययनलाई आधार मान्ने हो भने एक दिनमा एउटा व्यक्तिको दिमागमा करिब 60,000 वटा विचारहरू चल्दछन् र उक्त विचारहरूमध्ये अधिकांश विचारहरू नकारात्मक विचार हुन्छन्। अतः हामीलाई विचारले सफल बनाउँछ भने विचारले नै असफल पनि बनाउँछ। अध्ययनहरूका अनुसार कुनै व्यक्तिको सफलतामा उसको सकारात्मक सोच र सकारात्मक सोचबाट भएका सकारात्मक व्यवहारले करिब 85% योगदान गरेको हुन्छ भने उसको सफलतामा उसको शैक्षिक योग्यता र उसले जानेका तथ्यहरूले करिब 15% मात्र योगदान गरेका हुन्छन्। त्यसैले एक सफल ब्याङ्कर बन्नका लागि सकारात्मक सोच र सकारात्मक सोचबाट हुने सकारात्मक क्रियाकलापहरूको विकास गर्न जरुरी देखिन्छ। अब नम्बर 4, सधैँ उच्च नैतिकता र इमान्दारिताको प्रदर्शन गर्नुहोस्। Always exhibit high ethic, integrity and honesty. सर्वसाधारणको नगद निक्षेपको रूपमा स्वीकार गर्ने र महत्त्वपूर्ण सम्पत्तिहरूलाई लकर सेवा मार्फत सुरक्षित राखिदिने बैंकको प्राथमिक काम भएकाले जसरी बैंक सर्वसाधारणका लागि ट्रस्टीको रूपमा काम गर्दछ, त्यसै गरी बैंकका कर्मचारीहरू बैंकको लागि ट्रस्टीको रूपमा काम गर्नुपर्छ भन्ने मानिन्छ। बैंक र बैंकका ग्राहकहरू बीच जसरी विश्वासको सम्बन्ध अर्थात् फिड्युसरी रिलेसन मानिन्छ, त्यसै गरी बैंक र बैंकका कर्मचारीहरू बीच पनि विश्वासको सम्बन्ध रहेको मानिन्छ। र यो विश्वासको सम्बन्ध यति संवेदनशील हुन्छ कि सानोभन्दा सानो शङ्कास्पद क्रियाकलापले पनि यस्तो सम्बन्धमा तुषारपात हुन सक्दछ। अतः बैंक तथा वित्तीय संस्थाहरूमा काम गर्ने कर्मचारीहरूले उक्त संस्थाद्वारा जारी आचार संहिता अर्थात् कोड अफ कन्डक्ट तथा नियमन निकायद्वारा जारी निर्देशन लगायत सामान्य आचरणगत नियमहरूको समेत उच्च सतर्कताका साथ
पालना गर्दै उच्च नैतिकता प्रदर्शन गर्न सक्नुपर्दछ। साथीहरू, जानकारहरू ब्याङ्किङ करियरलाई सिसाको घर अर्थात् मिरर हाउससँग तुलना गर्दछन्, जुन हेर्दा जति नै आकर्षक, सुन्दर र मनमोहक हुन्छ नि, त्यति नै संवेदनशील पनि हुन्छ, जुन अन्जानमा फालिएको सानो ढुङ्गाले पनि झराम झुरुम हुन सक्दछ। त्यसैगरी ब्याङ्किङ क्षेत्रमा काम गर्नु जति मर्यादित, सम्मानित र इज्जतदार देखिन्छ, त्यति नै संवेदनशील पनि हुन्छ, जहाँ सानोभन्दा सानो शङ्कास्पद क्रियाकलापले पनि आफ्नो करियरमा पूर्णविराम लाग्न सक्दछ। उदाहरणका लागि, कुनै ब्याङ्कको काउन्टरमा काम गर्ने कर्मचारीले निक्षेप लिने क्रममा बढी नगद आयो भने काउन्टर बन्द गर्ने बेलामा उक्त नगदलाई सुपरभाइजरलाई बुझाई क्यास ओभर हिसाब मिलान गर्नुपर्ने ठाउँमा सो रकम आफैले राखी भोलि आएर मसँग छ भन्छ भने पनि उक्त क्रियाकलापलाई शङ्कास्पद मान्न सकिन्छ। त्यस्तै कुनै कर्मचारीले ब्याङ्क व्यवस्थापनको स्वीकृति बेगर आफ्नो खाताबाट ग्राहकको खातामा र ग्राहकको खाताबाट आफ्नो खातामा कारोबार गर्छ भने यस्तो कारोबारलाई स्वाभाविक कारोबार मानिँदैन। यस्तो बेलामा ब्याङ्कलाई के कस्तो हानि नोक्सानी भयो भन्दा पनि सम्बन्धित कर्मचारीको आचरण उच्च नैतिकवान भयो भएन भन्ने प्रश्न महत्त्वपूर्ण हुन सक्दछ। अतः ब्याङ्कमा करियर बनाउन चाहने व्यक्तिहरूले सामान्य आचरणगत नैतिकता र इमानदारिताका नियमहरूलाई उच्च प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न आवश्यक देखिन्छ। यस सम्बन्धमा स्टेट ब्याङ्क अफ इन्डिया र बेला बीच भएको मुद्दामा इन्डियन सुप्रिम कोर्टले गरेको निर्णयलाई उदाहरणको रूपमा लिन सकिन्छ। A bank officer or employee is required to exercise high standards of honesty and integrity. She or he deals with money of the depositors and the customers. Every officer or employee of the bank is required to take all possible steps to protect the interest of the bank and to discharge his or her duties with utmost integrity, honesty, devotion, and diligence, and to do nothing which is unbecoming of a bank officer. Good conduct and discipline are inseparable from the functioning of every officer or employee of the bank. नम्बर 5, सधैँ उच्च व्यावसायिक व्यवहारको प्रदर्शन गर्नुहोस्। Always exhibit high professionalism. ब्याङ्कका कर्मचारीहरू ब्याङ्कको प्रतिनिधिको रूपमा काम गर्ने हुँदाखेरि ब्याङ्कका प्रत्येक कर्मचारीहरूले गर्ने हरेक क्रियाकलापले ब्याङ्कको सामाजिक प्रतिष्ठा अर्थात् प्रोफेसनल इमेजलाई प्रतिनिधित्व गर्दछ भन्ने कुरा सधैँ हेक्का राख्न जरुरत छ। ब्याङ्कका कर्मचारीहरूले ब्याङ्कभित्र आफ्ना सहकर्मीसँग काम गर्दा वा अन्य व्यवहार गर्दा अथवा बाहिर कुनै व्यक्ति समूह र जमघटमा सहभागी हुँदा पनि उच्च व्यावसायिक व्यवहारको प्रदर्शन गर्न सक्नुपर्दछ। उदाहरणका लागि, कुनै ब्याङ्कको कर्मचारी कुनै सामाजिक जमघटमा सहभागी हुन्छ र त्यहाँ कुनै अस्वाभाविक क्रियाकलाप प्रदर्शन गर्दछ भने अन्य सहभागीहरूले सर्वप्रथम यो को मान्छे हो, कहाँ काम गर्दछ भन्ने जिज्ञासा राख्दछन्। घर कहाँ हो, कसको छोरा हो भन्ने प्रश्न त्यसपछि मात्र आउँदछ। अतः ब्याङ्कका कर्मचारीहरूले हरेक समय र स्थानमा उच्च व्यावसायिक व्यवहार प्रदर्शन गर्न सक्नुपर्दछ। साथै ब्याङ्कका कर्मचारीहरूले लगाउने पहिरन र अन्य अपियरेन्सहरू पनि समाजमा पाच्य हुने खालको हुनुपर्दछ। साथसाथै ब्याङ्कका कर्मचारीहरूले सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि उच्च सतर्कताका साथ प्रयोग गर्नुपर्दछ। सामाजिक सञ्जालको प्रयोगलाई अहिले छनौट प्रक्रियाको एक आधारको रूपमा मान्न थालिएको हुँदा पनि सामाजिक सञ्जाल प्रयोग गर्दा उच्च सतर्कताका साथ प्रयोग गर्न जरुरी छ। अब लागौँ नम्बर 6 मा, आफ्नो पारस्परिक सम्बन्ध सम्बन्धी क्षमता वृद्धि गर्ने प्रयास गरौँ। ट्राई टु बुस्ट योर इन्टरपर्सनल स्किल। ब्याङ्किङ व्यवसाय एक सेवामूलक व्यवसाय भएका कारण पनि अरूको आवश्यकतालाई बुझ्न सक्ने क्षमता विकास गर्न जरुरी छ। अध्ययनहरूका अनुसार
संसारका करिब 80% कामहरू कुनै न कुनै रूपमा पब्लिक स्पिकिङ वा पब्लिक रिलेसनसँग सम्बन्धित छन्। त्यसैले पनि आफूमा इन्टरपर्सनल इन्टेलिजेन्सको विकास गर्न जरुरी छ। ब्याङ्कका कर्मचारीहरूले आफ्नो ग्राहकको ठाउँमा म भएको भए के चाहन्थे भन्ने मनसाय राखी सेवा प्रदान गर्न जरुरी छ। त्यसैले सफल ब्याङ्कर हुनका लागि आफू कर्मचारी भन्दा पनि ब्याङ्क व्यवसाय हुँ भन्ने मनसाय राखी अरूको आवश्यकता बुझी सेवा प्रदान गर्न जरुरी छ। अब लागौँ नम्बर 7 मा, छिटो सिक्ने क्षमता विकास गर्नुहोस्। स्ट्राइभ टु बी अ क्विक लर्नर। सफल ब्याङ्कर बन्नका लागि छिटो सिक्न सक्ने क्षमता विकास गर्न पनि उत्तिकै आवश्यक छ। नियमनकारी निकायद्वारा जारी हुने विभिन्न निर्देशनहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्याङ्किङ अभ्यास र प्रचलनहरूको ज्ञान लिनुपर्ने तथा ग्राहकहरूलाई उनीहरूको आवश्यकता अनुसारको सेवा प्रदान गर्न विभिन्न सरसल्लाह, परामर्श र सुझाव दिनुपर्ने हुँदा र साथसाथै ब्याङ्कमा उच्च व्यावसायिक क्षमता राख्ने ग्राहकहरूसँग डिल गर्नुपर्ने हुँदा पनि आफूमा यथेष्ट ज्ञान राख्न जरुरी छ र यसका लागि आफू भिजुअल लर्नर, अडिटरी लर्नर र किनेस्थेटिक लर्नर मध्ये कुन लर्नर हो भनी पत्ता लगाउन जरुरी छ। अर्थात् आफ्नो प्राथमिक लर्निङ स्टाइल कुन हो भनेर एसेसमेन्ट अथवा टेस्ट गरेर पत्ता लगाई पनि आफूमा क्विक लर्निङ स्किल अथवा छिटो सिक्ने क्षमता विकास गर्न सकिन्छ। अब लागौँ नम्बर 8 मा, तनाव र दबावलाई व्यवस्थापन गर्ने क्षमता राख्नुहोस्। स्ट्राइभ टु ह्यान्डल स्ट्रेस एन्ड प्रेसर। कार्य सम्पादनका क्रममा कहिले सहजता त कहिले अप्ठ्याराहरू आउनु स्वाभाविक नै हो। ब्याङ्क कर्मचारीले अन्तर्व्यक्ति प्रतिभा विकास गर्ने, सकारात्मक सोचको विकास गर्ने, टिम स्पिरिटको विकास गर्ने, दत्तचित्त भई आफ्नो काम गर्ने र काम गर्ने स्थललाई सिक्ने स्थलको रूपमा लिन सक्ने हो भने तनाव र दबाव व्यवस्थापन गर्नलाई सहयोग पुग्दछ। त्यसै गरी नम्बर 9, व्यावसायिक सोचको विकास गर्नुहोस्। डेभलप अ प्रोफेसनल अप्रोच। ब्याङ्किङ व्यवसाय सबैभन्दा बढी नियमन हुने क्षेत्रमा पर्दछ। त्यसैले ब्याङ्कको कार्य सम्पादन गर्दाखेरि प्रचलित कानुन तथा नियमनकारी निकायद्वारा जारी निर्देशनहरू साथसाथै आन्तरिक नीति नियम तथा कार्यविधिहरूलाई कडाइका साथ पालना गरी काम कारोबार सञ्चालन गर्न आवश्यक हुन्छ। त्यसैगरी आफ्ना मातहतका कर्मचारीहरूलाई सोही अनुसार कार्य सम्पादन गर्न सहयोग गर्ने, निर्देशन गर्ने र अनुगमन गर्ने जस्ता क्रियाकलाप सुपरभाइजरले गर्न आवश्यक छ। डु योर जब विथ योर ब्रेन नट विथ योर हार्ट भन्ने भनाइलाई मध्यनजर गर्दै भावनात्मक संवेगमा काम कारोबार नगरी सम्बन्धित कानुन, निर्देशन, आन्तरिक नियमहरूको आधारमा कार्य सम्पादन गर्न जरुरी छ। अस्पष्टता भएको खण्डमा आफ्नो सुपरभाइजर मार्फत अधिकार प्राप्त अधिकारीको निर्णयको आधारमा कार्य सम्पादन गर्नुपर्दछ। कार्य सम्पादन गर्ने सिलसिलामा यदि रिपोर्टिङ गर्नु परेको खण्डमा आफ्नो सुपरभाइजर मार्फत मात्रै रिपोर्टिङ गर्नुपर्दछ र त्यसैगरी आफ्नो सुपरभाइजर भन्दा माथिल्लो अधिकारीले निर्देशन दिएमा आफ्नो सुपरभाइजरलाई जानकारी गराउने जस्ता बानीहरू आफूमा बसालियो भने आफूमा व्यावसायिक सोचको विकास गर्न सजिलो हुन्छ। अब नम्बर 10, समर्पित कर्मचारी बन्ने कोसिस गर्नुहोस्। स्ट्राइभ टु बी एक्टिभली इङ्गेज्ड इम्प्लोइ। कार्य सम्पादनका क्रममा आफ्नो कार्य र आफ्नो संस्थालाई अति नै माया गर्ने कर्मचारीहरू सो संस्थाका लागि समर्पित कर्मचारी हुन्। समर्पित कर्मचारीहरूले आफ्नो सुपरभाइजरले दिएको कार्य लक्ष्य भन्दा पनि धेरै माथि उठेर आफ्नो कार्यक्षमता प्रस्तुत गर्दछन्। यस सम्बन्धमा भएका अनुसन्धानहरूलाई आधार मान्ने हो भने कुनै संस्थामा कार्यरत कर्मचारीहरूमध्ये कसैले कार्यस्थलमै आफ्नो असन्तुष्ट प्रदर्शन गरिरहेका हुन्छन् भने कतिले आफू मात्र होइन
अरूलाई पनि भड्काइरहेका हुन्छन् र त्यही संस्थामा करिब 30% कर्मचारीहरू अति समर्पित कर्मचारीको रूपमा आफ्नो कार्य सम्पादन गरिरहेका हुन्छन्। अतः एक सफल ब्याङ्कर बन्नका लागि अति समर्पित कर्मचारी भई आफ्नो कार्य सम्पादन गर्न जरुरी छ। 11 नम्बरमा प्राविधिक ज्ञान प्राप्त गर्ने कोसिस गर्नुहोस्। स्ट्राइभ टु एक्वायर टेक्निकल स्किल। अहिले कार्य सम्पादनको सबै क्षेत्रमा डिजिटाइजेसनको क्रम बढिरहेको छ। बेन्चबाट सुरु भएको ब्याङ्किङ व्यवसाय काउन्टर एटिएम हुँदै मोबाइलसम्म पुगेको वर्तमान अवस्था र प्रविधिको क्षेत्रमा भएको द्रुततर विकासले डिजिटल ब्याङ्किङले भविष्यमा अझै फड्को मार्ने कुरा छर्लङ्गै छ। अतः प्रविधिको विकाससँगै ब्याङ्कका कर्मचारीहरूले आफ्नो प्राविधिक क्षमता बढाउँदै लैजान नसक्ने हो भने प्रविधि अगाडि र कर्मचारीहरूको कार्य सम्पादन पछाडि हुँदै जान सक्दछ। त्यसैगरी प्रविधिको ज्ञानको अभावका कारण अन्य प्रतिस्पर्धी कर्मचारीहरूभन्दा पछाडि पर्न सकिन्छ। त्यसकारण प्राविधिक वा गैर प्राविधिक जुनसुकै विधाको शैक्षिक योग्यता भए तापनि आफूमा आवश्यक र व्यवहारिक प्राविधिक ज्ञान राख्नु सफल ब्याङ्कर हुनका लागि आवश्यक देखिन्छ। 12 नम्बरमा विश्लेषणात्मक क्षमताको विकास गर्नुहोस्। स्ट्राइभ टु डेभलप एनालाइटिकल स्किल। कुनै पनि निर्णय गर्नका लागि विश्लेषणात्मक क्षमता आवश्यक पर्दछ। विश्लेषणात्मक क्षमताका लागि सम्बन्धित विषयमा जानकारी वा ज्ञान हुन आवश्यक हुन्छ। अतः आफूले गर्ने कुनै पनि काम सम्बन्धी बाह्य वा आन्तरिक नीति नियमको जानकारी राख्नुहोस्। ब्याङ्किङ काम सिप र ज्ञानमा आधारित भएकाले ब्याङ्किङ जगतका बाह्य वा आन्तरिक गतिविधिहरूको समेत जानकारी राख्न एक सफल ब्याङ्कर हुनका लागि आवश्यक छ। कुनै पनि काम गर्दा त्यसको तर्क र आधार के हो भनेर बुझ्ने प्रयास गर्नुहोस्। जस्तै कुनै व्यक्ति ब्याङ्कमा खाता खोल्न आउँदाखेरि उसको उमेर 18 वर्ष नपुगेको भए उसको खाता खोल्न मिल्दैन, तर के कारणले मिल्दैन भन्ने कुरा बुझ्न कोसिस गर्नुहोस्। करार कानुन अनुसार 18 वर्ष नपुगेको व्यक्तिले आफ्नो हित र अहित छुट्याउन नसक्ने हुँदा उसले कोहीसँग करार गर्न सक्दैन भन्ने कुरा आफूले बुझ्न आवश्यक छ। त्यसैले एक सफल ब्याङ्कर हुनका लागि विश्लेषणात्मक क्षमता राख्न पनि जरुरी छ। त्यसैगरी 13 नम्बरमा समूहमा काम गर्ने क्षमताको विकास गर्नुहोस्। स्ट्राइभ टु वर्क विथ टिम स्पिरिट। टिम स्पिरिट सफलताको लागि एक प्रभावकारी माध्यम हो। सफल हुनुमा आफ्नो मेहनतको साथसाथै आफ्नो समूहका सदस्यहरूको पनि उत्तिकै योगदान रहेको हुन्छ। तनाव र दबावलाई कम गर्न पनि सामूहिक भावनाले उत्तिकै सहयोग पुग्दछ भन्ने कुरा हेक्का राख्नु जरुरी छ। त्यसैले आफ्ना सिनियरहरूलाई सम्मान गर्ने र जुनियरहरूलाई माया गर्ने तथा सिनियरहरूलाई अभिभावक र जुनियरहरूलाई भाइ बहिनीहरू सरह हुन् भन्ने भावना सृजना गर्न सकियो भने पक्कै पनि यसले सफल हुनमा सहयोग गर्दछ। अब लागौँ 14 नम्बरमा व्यवस्थापकीय र नेतृत्वदायी क्षमताको विकास गर्ने प्रयास गर्नुहोस्। स्ट्राइभ टु डेभलप लिडरसिप एन्ड म्यानेजरियल स्किल। भविष्यमा आफ्नो करियरको क्रममा आफ्नो समूहलाई निर्धारण भएको लक्ष्य प्राप्तिमा आफ्नो समूहका सदस्यहरूलाई उत्प्रेरित गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्ने र उक्त लक्ष्य प्राप्तिका लागि उपलब्ध नीति निर्देशन सहित पिपल म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट र अन्य व्यवस्थापकीय भूमिका निर्वाह गर्नुपर्ने कुरालाई मध्यनजर गर्दै आफ्नो करियरको शुभारम्भैबाट नेतृत्वदायी भूमिकामा रहेका आफ्ना सिनियरहरूले यस सम्बन्धमा गर्ने क्रियाकलापहरूलाई हेरेर सिक्दै जानु उपयुक्त हुन्छ। त्यसैले एक सफल ब्याङ्कर हुनका लागि आफूमा नेतृत्वदायी र व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्न पनि जरुरी छ। अब लागौँ अन्तिम नम्बर 15 मा सधैँ खुला र परिवर्तनलाई आत्मसात गर्ने क्षमताको विकास गर्नुहोस्। अलवेज बी ओपन एन्ड एडप्टेबल टु चेन्ज। हामी सबैलाई थाहा भएकै कुरा हो,
समय सधैँ एकनाश हुँदैन। करियरका क्रममा आरोह अवरोहहरू आइ नै राख्दछन्। परिस्थिति अनुसार सहजतामा मात्तिने र असहजतामा आत्तिने प्रवृत्तिले करियरलाई निरन्तरता दिन नसकिने अवस्था पनि आउन सक्दछ। तसर्थ परिवर्तनलाई आत्मसात गर्ने र परिवर्तन अनुसार आफूलाई परिमार्जन गर्दै लैजान सक्नु पर्दछ। त्यसैगरी आफ्नो बारेमा कुनै पनि नकारात्मक टिप्पणी आए पनि त्यसलाई आत्मसात गरी आफूलाई अझ परिमार्जित र परिष्कृत गर्दै अगाडि लान सक्नु पनि एक सफल ब्याङ्कर हुनुको लागि आवश्यक तत्त्व मानिन्छ। त्यसैले साथीहरू, भविष्यमा आफूलाई एक सफल ब्याङ्कर र कुशल ब्याङ्करको रूपमा देख्न चाहनुहुन्छ भने आज हामीले छलफल गरेका यी 15 गुणहरूलाई आत्मसात गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँ एक कुशल र सफल ब्याङ्कर बन्नुहुनेछ। साथीहरू, आज हामीले ब्याङ्किङ कर्मचारीमा हुनुपर्ने आवश्यक गुणहरूका बारेमा छलफल गऱ्यौँ। मेरो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। नमस्ते।